खाँडका पछिमा आज बहस गर्दैछन् रामकुमार श्रेष्ठ सहित तीन पूर्व न्यायाधीश वक्ता र 12 अध्यक्ष। खाँडका पूर्व अध्यक्षको बहस खाँडलाई फसाउन राज्य लागेको छ। दर्शकबिन अब लागौं पूरा समाचारतर्फ। खाँडका पछिमा आज बहस गर्दैछन् रमण कुमार श्रेष्ठ सहित तीन पूर्व न्यायाधीश वक्ता र 12 अध्यक्ष। नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडका पछिमा आज बुधबार पनि तीनजना पूर्व न्यायाधीश वक्ता सहित चार वकिलले बहस गर्दैछन्। काठमाडौँ जिल्ला अदालतमा जारी थुन्चेक बहस अन्तर्गत नेपाली काङ्ग्रेसका नेता खाँडको प्रतिरक्षामा मंगलबार 9 जनाले बहस गरेका थिए। उनको बचाउमा मंगलबार पूर्व न्यायाधीश वक्ता महादेव यादव नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष शेरबहादुर केसी, वरिष्ठ अधिवक्ता प्रेमबहादुर खड्का, बारका पूर्व अध्यक्ष हरिहर दाहाल, वरिष्ठ अधिवक्ताहरू नृसिंह कुमार खत्री, मणिराम उपाध्याय, रमेश थापा, एकराज र अजय शंकर झाले बहस गरेका थिए। अब आज खाँडका तर्फबाट पूर्व न्यायाधीश वक्ताहरू रमण कुमार श्रेष्ठ, खम्ब बहादुर खाती र सुरेन्द्र महतो नेपाल, बारका अध्यक्ष गोपाल कृष्ण घिमिरेले बहस गर्ने तयारी गरेका छन्। नक्कली शरणार्थी प्रकरणको मुद्दामा जम्मा 30 जना विरुद्ध परेको छ। तीमध्ये खाँड सहित पक्राउ परेका 18 अभियुक्तका पक्षमा गत बुधबारदेखि नै प्रतिरक्षा बहस भइसकेको छ। बुधबार आज नै बाँकी 5 अभियुक्तको तर्फबाट बहस सक्ने र व्यवहार जवाफी बहस गरेर त्यसै दिन थुन्चेक आदेश दिने तयारी न्यायाधीशले गरेका छन्। तर बहस लम्बी आदेशपछि धक्के लिन सक्ने जानकारी दिएका छन्। दर्शक पनि यो सँगै तपाईँमा आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरूमाझबाट छुटिन्छु। हस्त, धन्यवाद, नमस्कार।